संख्यामा अंकहरूको योगफल 7 र गुणनफल कति छ 12 छ हैन भनेछ कि यदि एक स्थानको अंक 10 स्थानको अंक भन्दा ठूलो भए एक स्थानको अंक र 10 स्थानको अंक पत्ता लगाउनुहोस्। फेरि भनेछ कि यदि दुई अंकको उक्त दुई अंकको संख्या र 100 को विपरीत संख्या पनि लेख्नुहोस्। अनि अर्को के छ हामीलाई उक्त दुई अंकको संख्यामा एक स्थानमा रहेको अंकलाई दोब्बर र 10 स्थानमा रहेको अंकलाई तेब्बर बनाउँदा नयाँ दुई अंकको संख्या र सुरुको संख्याको तुलना गर्नुहोस्। तो पहिले त हेर्यो हाम्रो कन्डिसन के भन्छ कि दुई अंकको संख्या हैन दुई अंकको संख्या भन्नाले कति देखि स्टार्ट हुन्छ दुई अंकको संख्या कति देखि स्टार्ट हुन्छ 10 देखि स्टार्ट हुन्छ कतिमा खत्म हुन्छ 99 मा गएर खत्म हुन्छ। यसको मतलब त्यो जुन संख्या बताइरहेछ त्यो सबैको बीचको कुनै संख्या रहेछ हैन त मानिहालौं दुई अंकको त्यो मानिरहेछ भाइ मानौ दुई अंकको संख्या हैन संख्या लेखेको स्पष्ट छ नि हो सर दुई अंकको संख्या 10x plus y हुन्छ भन्नुको अर्थ भनेको यदि टेलमा हामीले कुनै संख्या जोड्छौं भने त्यो भनेको कति अंकको संख्या बन्न पुग्छ दुई अंकको संख्या बन्न पुग्छ हैन त भनिरहेछ कि यसको संख्याहरु के हुन् त्यसो भए एउटा त 10 आफै यो 10 मा केही जोड्छौं त 10 त संख्या हैन नि त्यो त पुरै टोटलाइजर आउँछ र x र y भन्नाले के हो हामीसँग संख्या हो जहाँ y भनेको एकाइ स्थानको संख्या हो। जस्तै हामीले लेख्छौं हैन यदि 10 लेखेछौं भने यो 0 कुन स्थानको संख्या हो एकाइ स्थानको र यो 1 कुन संख्याको स्थानको हो 10 स्थानको। त यसले भनिरहेछ कि जहाँ x र y क्रमशः संख्याहरु हुन् भन्नु पर्छ भनेको त्यो जुन पुरै संख्या छ त्यो 10x + y हो र त्यसको जुन संख्या रहेछ त्यो को हो एउटा x हो भने अर्को के हो y हो भनेछ है। अब फेरि भनेछ त्यसमा कि दुई अंकको संख्याहरुको अंकको योगफल अंक भन्नाले को हो एउटा x अंक हो एउटा y अंक हो। त यसले भनिरहेछ कि त्यो अंकहरुको जोडफल कति छ पहिलो शर्तमा के भनेछ अंकहरुको जोडफल हैन त अंक भन्नाले x हो अर्को अंक भन्नाले के हो y हो त्यो जोडफल कति छ कति भनेछ 30 छ त्यहाँ अरे त्यही जोडफल योगफल त्यही हो 7 दिएछ यो समीकरण के भइहाल्यो 1 भइहाल्यो हैन। त्यस्तै गरेर अर्को पनि त्यसैमा कन्डिसन भनेछ कि त्यो अंकहरुको यदि गुणा गरियो भने त्यो अंकहरुको के गरियो यदि गुणा गरियो भने त के आउँछ होला 12 आउँछ। त दोस्रो शर्तमा उले भनेछ x र y को संख्याहरुको गुणनफल गरियो भने कति हुन्छ 12 हुन्छ। यो समीकरण कति भइहाल्यो 2 भइहाल्यो है। अब यसको आधारबाट के भनेछ यदि एक स्थानको अंक 10 स्थानको अंक भन्दा ठूलो छ एक स्थानको अंक भन्नाले को y ठूलो छ हैन यही एक स्थानको हो 10 स्थानको को हो x यसको मतलब यो संख्या के छ सानो छ हैन यो संख्या के छ सानो छ। अनि अब भनेछ कि र 10 स्थानको अंक पत्ता लगाउनु भन्नुको अर्थ भनेको एक स्थान र 10 स्थानको संख्या के गरेर पत्ता लगाउनु भनेछ। त हामीले x र y को के निकाल्न भनेछ भ्यालु निकाल्न भनेछ हैन। यसबाट आउँछ कि नै भ्यालु हेर त यसैमा कसैको मान राख्दिन हैन चाहे समीकरण 1 बाट निकाल्दिन चाहे समीकरण 2 बाट कसैको मान निकाल्दिन अनि निकालेर के गर्ने अर्कोमा लगेर प्रतिस्थापन गर्दिने। त मानव यहाँबाट हामीले x को भ्यालु निकालिरहेछौं है x को के निकालिरहेछौं हामी भ्यालु निकालिरहेछौं x बराबर y मल्टिप्लाई मा छ इक्वल टु को त जान्छ भने भाग गर्छ हैन। त 12 बाइ कति भइहाल्यो y यो समीकरण के भइहाल्यो 2। अब का नम्बरको प्रश्न अनुसार भनेछ
समीकरण 2 को मान कहाँ राख्दा समीकरण 2 को मान समीकरण 1 मा राख्दा। अच्छा त्यसलाई माथिवाला निकाल्छौ त तलवालामा राख्नुपर्छ। यसको मतलब हामीसँग x को ठाउँमा कति भइहाल्छ 12/y प्लस y बराबर कति 7। ए हुन्छ नि x को ठाउँमा कति राखियो 12 प्लस y किनभने यो भ्यालु हो x को अनि y जस्ताको त्यस्तै। यसको एलसीएम लिउँ त। यदि एलसीएम लियो भने कति एलसीएम आउँछ y यो यसको तल केही छैन भने 1 हुन्छ। अब 1 ले यता गुणा गर्छ y ले यता त 1 ले यदि 12 मा गुणा गर्छ भने 12 लाई कुनै फरक पर्छ पर्दैन। त्यही भएर 12 भइहाल्यो। प्लस को y ले y मा गुणा गर्यो भने y स्क्वायर बराबर कति हुन्छ 7। यसको क्रस मल्टिप्लाई गर्दिन्छ। यसको मतलब यसको तल केही छैन भने 1 यो यता जान्छ यो यता त यो आउँछ कति 12 प्लस y स्क्वायर किनभने 1 मा गुणा गर्छ भने फरक पर्दैन। बराबर कति भइहाल्यो 7y। एरेन्ज गर्दी मलाई त y स्क्वायर माइनस को 7y अनि प्लस को 12 बराबर 0 भनेछ कि 12 को यस्तो खण्डीकरण निकालौं कि गुणा गरेपछि 12 हुनु पर्यो र जोडेपछि कति हुनु पर्यो 7 हुनु पर्यो। सागु नै निकालौं छिटो है। कति आउँछ y स्क्वायर माइनस 4 12 4 प्लस 3 7y प्लस 12 बराबर 0। अब यसलाई यदि हामी हल गर्छौं भने त कति आउँछ हेर त y स्क्वायर माइनस को 4y माइनस को 3y प्लस को 12 बराबर 0। साझा लिम त यो दुईटामा y साझा आयो y माइनस कति भइहाल्यो 4 अब माइनस को 3 साझा आइहाल्यो बच्यो के y माइनस 4 बराबर 0 और y बराबर y माइनस 4 अनि अर्को के आयो y माइनस 3 बराबर 0। आइदर आर गर्दिम आइदर आर बुझिरहेछौ नि हो सर। y माइनस 4 बराबर 0 भइहाल्यो त y बराबर कति भइहाल्यो 4। अर्को y बराबर के भइहाल्यो y माइनस 3 बराबर 0 भइहाल्यो त y बराबर कति भइहाल्यो 3। अब हेर y को हामीसँग कतिवटा भ्यालु आएको छ दुईटा भ्यालु आएको छ तर प्रश्नमा वाला के भनेछ कि जुन y को भ्यालु छ त्यो के छ बढी छ के भन्दा बढी छ x भन्दा बढी छ। त यदि हामीले एन्सर लेख्ने हो भने त न त 4 लाई लेख्न मिल्छ न त 3 लाई किनभने त्यहाँ त x को भ्यालु पहिला आउनु पर्यो नि। x को भ्यालु आइसकेपछि तब त थाहा हुन्छ कि कुन भ्यालु आइरहेछ कतिले बढी आइरहेछ। त्यसैको आधारबाट हामी के गर्छौं यसलाई हल गर्छौं। ल y को मान कुनै समीकरणमा लगेर राखौं हैन। y को मान के गर्ने y को मान समीकरण 2 मा राख्दा हैन। 2 वालामा सजिलो हुन्छ भागा मात्र गर्न पर्छ हैन। त यसको मतलब x बराबर कति भइहाल्छ 12 एउटा y राख्छौ भने 4 आइहाल्यो। अर्को यदि राख्छौ भने 12 कति भइहाल्छ 3। यसको मतलब x बराबर कति आयो 3 अनि y यो कति आयो 4। त यो एउटा x को 3 आइरहेछ एउटा y को 4 सरी x को एउटा 3 आइरहेछ एउटा 4 अर्को y को 4 आइरहेछ फेरि 3। त यसले प्रश्नमा भनेछ यदि एक स्थानको संख्या 10 स्थानको संख्या भन्दा ठूलो छ जुन एक स्थानको संख्या छ एक स्थान भन्नालेको y को स्थानमा रहेको संख्या छ त्यो को छ ठूलो छ। यसको मतलब त्यो ठूलो छ भने पक्कै छ कि एक को यो 10 को स्थानमा रहेको संख्या के होला सानो होला यो नि। अब बताऊ y ठूलो छ त y ठूलो कति आयो 4 x भनेको पक्कै सानो छ त्यही भएर x को कति आउनु पर्छ। यसको मतलब x को 4 मान्ने गर्न मिल्दैन र y को 3 मान्ने गर्न मिल्दैन किनभने प्रश्नमा के भनेछ y के छ ठूलो छ x के छ सानो रहेछ। त्यही भएर भनेको हामी एन्सरमा के लेख्छौं यसको x बराबर कति 3 y बराबर 4 है। यो हाम्रो एन्सर भयो पहिलोको अनुसार। फेरि त्यसमा अरु के थपेछ उक्त 2 अंकको संख्या र सो को विपरीत संख्या पनि पत्ता लगाउनुहोस्। अब विपरीत जुन 2 अंकको संख्या छ यसको के भनेछ हामीलाई विपरीत
संख्या पत्ता लगाउनु भनेछ हैन। यो विपरीत संख्या हेर त x को रूपमा लेखेछ कि संख्याको रूपमा लेखेछ एकचोटि हेर त। किनभने संख्याको रूपमा लेख्छ भने यो x को रूपमा लेख्छ भने इन्टरचेन्ज गर्छौं हामी। यदि डाइरेक्टै आन्सर लेखेछ भने यसको भ्यालु निकाल्छौं तब आन्सर लेख्छौं। के को रूपमा लेखेछ 10y + x 4 हैन त 4 हैन यो का नम्बरको भयो नि का नम्बर 10a + b के हो ए प्लस 34 43 संख्या डाइरेक्टै निकालेर लेखेछ बस ला निकालेर लेखा है। खा नम्बरमा भनेछ उले 2 अंकको संख्या हैन 2 अंकको संख्या हैन संख्या 2 अंकको संख्या भन्नाले के हो 10x + y हो हैन। अब 10x + y भन्नाले 10 भयो x भन्नाले कति निकालियो 3 + y भन्नाले 4 यसको मतलब 10 दिया 30 30 4 34 एउटा यो आन्सर भइहाल्यो। फेरि के भनेछ 2 अंकको विपरीत संख्या 2 अंकको विपरीत संख्या है। अब विपरीत संख्या भन्नाले के बुझ्छौ कि 10 त त्यस्तै रहन्छ जुन 1 को स्थानमा छ त्यो 10 को स्थानमा आउँछ र जुन 10 को स्थानमा छ त्यो 1 को स्थानमा जान्छ। यसको मतलब भन्नु पर्छ भनेको 10y + के भइहाल्छ x। अब 10y भन्नाले 10 * y भन्नाले कति भइहाल्यो 4 + के 3 र 10 चौको 40 40 + 3 43 एउटा यो आन्सर भइहाल्यो खा नम्बरको लागि है। ओरिजिनल संख्या 10x + y थियो अब त्यसको विपरीत संख्या के बन्यो 10y + x बन्यो। फेरि के भनेछ कि उक्त 2 अंकको संख्यामा एक स्थानमा रहेको अंकलाई दोब्बर र 10 स्थानमा रहेको अंकलाई तेब्बर बनाउँदा बन्ने नयाँ 2 अंकको संख्या र सुरुको संख्याको तुलना गर्नुस् हैन। गा नम्बरमा भनेछ के भनेछ 2 अंकको नयाँ संख्या हैन 2 अंकको नयाँ संख्या है 2 अंकको नयाँ संख्या। अब नयाँ संख्या के हुन्छ एउटा 10 त रहिरहन्छ हैन। अब उले भनेछ कि 2 अंकको संख्यामा एक स्थानमा रहेको अंकलाई दोब्बर एक स्थानमा रहेको अंकलाई के भनेछ दोब्बर गर्दा एक स्थानमा रहेको अंकको y हो हैन त y लाई के भनेछ उले दोब्बर गर्न भनेछ। आ x जुन 10 को स्थानमा रहेको संख्या छ त्यसलाई के गर्न भनेछ उले तेब्बर गर्न भनेछ है। त तेब्बर भन्नाले कति भइहाल्छ 3x ए हुन्छ नि। त भनेछ कि यो जुन संख्या आएको छ त्यो कति आउँछ हेर त 10 * 3 * x भन्नाले x भन्नाले कति आयो 3 + 2 * 4 यसको मतलब 10 दिया 30 30 दिया 90 ए हुन्छ नि। 90 8 98 भइहाल्यो किनभने त्यो 10 दिया 30 30 दिया 90 4 × 8 थियो त 90 8 98 भइहाल्यो। अब भनेछ कि यो ननिकाल्ने उले भनेछ तुलना गर्न है। जुन पहिलो संख्या आएको छ जुन पहिलो संख्या आएछ त्योसँग के गर्न भनेछ अहिले तुलना गर्दा पहिलो 2 अंकको संख्यासँग तुलना गर्दा है। पहिलो 2 अंकको संख्यासँग पहिलो 2 अंकको संख्यासँग तुलना गर्दा संख्यासँग तुलना गर्दा है तुलना गर्दा। अब तुलना गर्छ भने पहिला 98 माथि गइहाल्यो रेशियो कति आइहाल्यो पहिलो 34 ला यसको डिभाइड गरेर तपाईको कति आइरहेछ 98 लाई 34 ले भाग गरेर आइरहेछ किनभने 4 4 8 34
4 4 8 4 12 4 16 आउँदैन हैन 2 ले काट्छ 2 ले काटौँ त यसलाई 2 ले 34 लाई काट्छौ 98 लाई काट्छौ भने कति आउँछ 98 लाई 48 49 49 सर 49 आउँछ यसलाई काट्छौ भने यसलाई 34 लाई 17 आउँछ 17 गुणा 34 7 ले काट्दैनन् हैन कुनै 3 ले पनि काट्दैनन् 50:17 दिएछ के 17:49 दिए 17:49 दिएछ ठिक छैन अगाडि पछाडि गरेछ हैन पहिलो अंक भन्नाले 34 दोस्रो भन्नाले 98 यसलाई रेशियोमा निकाल्छ भने कति आउँछ 17:49 हैन यही आन्सर भइहाल्यो यो 2 अंक वाला पनि प्राय इम्पोर्टेन्टै छ है